टक अफ द टाउन। नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बन्यो। ऐनपछि अलि लामो समय लगाएर नियमावली बन्यो र नियमावली बनेको पनि अझै केही लामो समय लगाएर अहिले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठनको तयारी छ र योग्य प्रमुख कार्यकारी अधिकृत CEO को खोजी भइरहेको छ। आशा गरौँ केही समयपछि नै प्राधिकरण गठन हुनेछ र नयाँ CEO को पनि नियुक्ति हुनेछ। यो आफैमा राम्रो कुरा हो। नीति नियमहरू धेरै बनेका छन्, अब संरचनाहरू बन्न बाँकी छ। तर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा प्राधिकरण स्वायत्त अधिकार सम्पन्न व्यावसायिक बन्नुपर्छ भन्ने सबैतिरबाट आवाज उठिरहेको छ र त्यसमा नियुक्त हुने CEO अझ बढी योग्य हुन जरुरी छ, उसको नेतृत्व अझ बढी प्रभावकारी हुन जरुरी छ भन्ने बहस पनि सँगसँगै चलिरहेको सन्दर्भमा कस्तो CEO आउनुपर्छ होला, कस्तो प्राधिकरण बन्नुपर्छ होला, यसले कसरी काम गर्नुपर्छ होला र समग्रमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा नेपालको अबको प्राथमिकता के हुनुपर्छ होला, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि, त्यसपछि म संवादमा जोड्नेछु। सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतका CEO नियुक्तिको लागि यसअघि तोकेको मापदण्ड परिवर्तन गरेको छ। कार्तिक 8 गते अर्को सूचना प्रकाशित गरी गृह मन्त्रालयले प्राधिकरणको CEO बन्नको लागि उमेर हद बढाएको हो। यसअघि 35 देखि 55 वर्ष उमेर समूहका व्यक्तिलाई आवेदन दिन भनिएको थियो, तर अपेक्षाकृत आवेदन प्राप्त नभएपछि गृहले उमेर हद बढाएर 60 वर्ष पुर्याएको छ। दोस्रो पटक प्रकाशित सूचना अनुसार कार्तिक 22 गते आवेदन दिने समय सकिएको छ, तर यसपटक पनि प्राधिकरणको CEO बन्ने अपेक्षित आवेदन प्राप्त नभएको बुझिएको छ। गृह स्रोतका अनुसार गृह सचिव राईको नेतृत्वमा पूर्व सहसचिव डाक्टर हरिदत्त पाण्डे र डाक्टर दीपक चम्लगाई सदस्य रहेको समितिले प्राप्त आवेदनहरूको विस्तृत अध्ययन थालिसकेको छ। प्राधिकरणमा CEO नियुक्तिको तयारी भइरहँदा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली विपदको समग्र क्षेत्रलाई बुझेको व्यक्तिलाई CEO बनाउनु पर्ने बताउनुहुन्छ। यसले नेपालभित्रका विभिन्न मन्त्रालयहरूको बिचमा चाहिँ कोर्डिनेसन गर्ने क्षमता राख्नु पर्यो। एक, प्रशासनिक हिसाबले एउटा। दोस्रो, हाम्रो सेक्युरिटी फोर्ससँग चाहिँ कोर्डिनेसन गर्न सक्नुपर्छ। रेस्क्यु र रिलिफको टाइममा त्यसलाई मोबिलाइज गर्ने क्यापेसिटी चाहियो। तेस्रो, त्यसको प्रोफेसनल एक्सपर्टिज चाहियो। डिजास्टर म्यानेजमेन्टको प्रिपेयर्डनेसको हिसाबले के गर्नुपर्छ, संसारभरिका एक्सपिरियन्सहरू के छन्, हाम्रै एक्सपिरियन्स के छ, त्यो सेक्टरको प्रोफेसनल एक्सपर्टिज पनि चाहियो। अदरवाइज यसले केही पनि ड्राइभ गर्न सक्दैन। गेवालीको जस्तै मत छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत युवराज भुषालको। प्राधिकरणमा जागिरका लागि नभई परिणाममुखी काम गर्न सक्छु भन्ने आत्मविश्वास र त्यही अनुसारको कार्ययोजना भएको व्यक्तिलाई ल्याइनु पर्ने भुषाल बताउनुहुन्छ। सम्पूर्ण कुरा यो चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापन भनेको छ। न्यूनीकरणको पनि जिम्मा, व्यवस्थापनको पनि जिम्मा उसको छ। त्यसमा उसको कमान्ड र लाइन अफ कन्ट्रोल गरेर एउटा मन्त्रालय अथवा एउटा उसको चाहिँ काम गर्ने भन्दा पनि समग्रलाई समन्वय गरेर एउटा नेतृत्वदायी र संयोजनकारी भूमिका खेलेर गेटिङ थिङ्स डन बाई अदर्स। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन निर्माणमा उल्लेख्य भूमिका खेलेका संसदको कानून, न्याय तथा मानव अधिकार समितिका सभापति कृष्णभक्त पोखरेल प्राधिकरणमा CEO नियुक्ति गर्दा व्यवस्थापकीय मात्र नभई नेतृत्व क्षमतालाई पनि ध्यान दिनुपर्ने बताउनुहुन्छ। विषय विज्ञ पनि भएको र राजनीतिक विल पावर पनि भएको त्यस प्रकारका व्यक्तिलाई हामीले लिन सक्यौँ भने ढुक्कसँग प्राधिकरण चल्ने अवस्था बन्छ। यस्तै सांसद मेन विश्वकर्मा राजनैतिक आग्रह पूर्वाग्रह भन्दा माथि उठेर प्राधिकरणको CEO नियुक्ति गर्नुपर्ने बताउनुहुन्छ। विपद व्यवस्थापन प्राधिकरणको CEO बनाउने कुरा चाहिँ यो जिम्मेवारी हो कि जागिर हो भनेर सरकारले वा राज्यले पनि छुट्याउनु पर्यो। यो जिम्मेवारी हो, यो जागिर होइन।
योग्य व्यक्तिको आवेदन नपरेको अवस्थामा छनौट समितिले फेरि आवेदनको अवधि थपेर क्षमतावान व्यक्तिहरूको खोजी गरी आवेदनको लागि प्रोत्साहित गर्न सक्छ। सिफारिस तथा छनौट निष्पक्ष हुनेमा शंका गर्दै कतिपय योग्य व्यक्तिहरूले पनि आवेदन नदिएको बुझिएको छ। यसलाई गृह सचिव नेतृत्वको समितिले स्पष्ट पार्न सक्नुपर्छ। समग्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि आधिकारिक, व्यावसायिक तथा जिम्मेवार निकाय प्राधिकरणमा कस्तो नेतृत्व आउँछ धेरैको चासो छ। यसमा सिफारिस समिति तथा सरकार खरो रूपमा उत्रन सक्नुपर्छ। आज मेरो साथमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल हुनुहुन्छ। यहाँलाई म हार्दिक स्वागत गर्दछु। त्यस्तै गरेर मेरो साथमा पूर्व गृह सचिव नारायण गोपाल मलेगो हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला डाक्टर साहबबाटै सुरु गरौँ। यो सिइओ बन्नु आफैमा कतिको चुनौतीपूर्ण भयो तपाईँलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा? चुनौती त छ, किनभने यो डिजास्टर म्यानेजमेन्ट अथवा रिकन्स्ट्रक्सन भनेको यो मल्टिडाइमेन्सनल हो। धेरै मिनिस्ट्रीहरूलाई कोअर्डिनेसन गरेर सम्हालेर जानुपर्ने हो र त्यसमा पनि एउटा एक प्रकारको विशेष गरी कोल्याबोरेसन कोअर्डिनेसन गरेर काम गर्नुपर्ने मेकानिजम भइसकेको ठाउँमा र आफ्नो फन्ड म्यानेजमेन्ट आफूसँग नभएको ठाउँमा चाहिँ काम गर्दाखेरि चुनौतीपूर्णै हुन्छ। किनभने एक्सपेक्टेसन एउटा हुन्छ, रुल्स रेगुलेसन एक प्रकारको हुन्छ र त्यसमा पनि फेरि दात्रु निकायका विभिन्न मोडालिटीमा कसैले अब बजेटरी सपोर्ट, कसैले आफै सपोर्ट, त्यो एकदम कम्प्लेक्स काम भएको हुनाले अब एकदम चुनौतीपूर्ण। तपाईँहरूले सिइओ हुन पाए हुन्थ्यो त भनि नै हाल्नुभयो। अब तपाईँ नियुक्त पनि हुनुभयो। यो ग्ल्यामरस हो यो, अब चाहिँ चट्ट सिइओ हुने, बजेटहरू पनि हुन्छ, यताउता हुन्छ। अब पहिला त डाक्टर बाबुराम भट्टराई नै पूर्व प्रधानमन्त्री आउन खोज्नुभएको ठाउँमा जान चाहनु आफैमा पनि स्वाभाविक होला, तर त्यो गइसके पछाडि सोचेभन्दा बढी कठिन यो हदसम्म चाहिँ नै मलाई भयो भन्ने त्यस्तो केही छ? यसो छ, त्यो पहिला जुन अध्यादेशमा ल्याइएको थियो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जुन स्वरूप, त्यो पछिल्लो पटक विधेयक भएर जुन संसदमा जाँदाखेरि धेरै परिवर्तन भएर आयो र त्यसपछि फेरि प्राधिकरण गठन भइसकेपछि जुन विभिन्न कार्यविधिहरू बनाइयो त्यसमा र प्राधिकरणको अधिकार बढी धेरै जसो मन्त्रालयहरूलाई बाँडियो, इन्डिभिजुअल मिनिस्ट्री, लाइन मिनिस्ट्रीहरूलाई, र प्राधिकरण समन्वयकर्ता भयो र त्यसमा प्राधिकरणले आफैले फन्ड म्यानेजमेन्ट गर्नु पनि परेन, किनभने राष्ट्रिय पुनर्निर्माण कोषको गठन हुन सकेन, जसलाई अर्थ मन्त्रालयले आफैले सम्हाल्यो र विभिन्न दात्रु निकायले आफैले विभिन्न मन्त्रालयसित लाइन एजेन्सीसित चाहिँ पछि खुम्च्याउँदै गएर एउटा समन्वयकारी भूमिकामा चाहिँ प्राधिकरणलाई परिणत गरियो। नारायण गोपाल सर, अब अलिकति राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण जुन अब बन्ने तयारीमा छ, यसको संरचना, यसको विषयमा कुरा गरौँ। तपाईँ करिब झन्डै 1 वर्ष गृह सचिव पनि हुनुभयो होइन त? त्यो समयमा यो ऐनको त्यति बेलाको विधेयक भनौँ न, विपद सम्बन्धी विधेयकको मस्यौदा तयार गर्ने कुरामा तपाईँको पनि संलग्नता छ होइन? अब अहिले गठनको प्रक्रिया चलिरहेको छ। अब राम्रो संरचना बन्ला भन्ने आशा त गरौँ, राम्रो सिइओ पनि आउनु होला भन्ने आशा गरौँ, तर त्यति बेला यहाँहरूले त्यो मस्यौदा तयार गरिराख्दाखेरि, ऐन बनाउने प्रक्रिया सुरुवात गरिराख्दाखेरि तपाईँहरूको परिकल्पना चाहिँ त्यो ऐन बनाइराख्दाखेरि नेपालको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा 2039 सालको दैवी प्रकोप उद्धार ऐन यस्तो थियो, अब हामी चाहिँ यो परिवर्तनकारी ऐन बनाउनुपर्छ र यस्तो प्राधिकरण बनाउनुपर्छ है भन्ने परिकल्पना के थियो, कस्तो बनेर आयो भन्नुहोस् त? 2039 सालमा दैवी प्रकोप एउटा उद्धार ऐनको रूपमा आएको र त्यो धेरै पुरानो र त्यसले सबै कुराहरू समेट्न सकेन र विशेष गरेर फोकस चाहिँ खालि त्यसले केमा गर्यो भन्दाखेरि उद्धार गर्ने काममा मात्रै फोकस गरियो र विशेष गरेर त्यति बेला यो दैवी प्रकोप र गैर दैवी प्रकोप भनेर पनि छुट्याइएको चाहिँ थियो। विविध कमी कमजोरी भएको र समयानुकूल त्यसलाई परिमार्जनै गर्नु परेर नयाँ ऐन ल्याउनु पर्ने भन्ने कुराहरू र सबैलाई समेट्ने गरी नयाँ ऐन ल्याउनु पर्छ भनेर त्यति बेला पनि धेरै व्यापक छलफल भयो र मेरो आफ्नो कार्यकालमा पनि त्यसलाई परिमार्जन गरेर छलफल गरेर मूलतः यसको चाहिँ के त भन्दाखेरि गृह मन्त्रालय
एउटा अब सेक्युरिटी फोकस्ड एजेन्सी, सेक्युरिटीको प्रायोरिटी सुरक्षा निकायको महत्त्वपूर्ण अङ्ग नै हो र बढी फोकस चाहिँ हामीले चाहिँ सुरक्षा कार्य र साथसाथमा अन्य अरू कार्य पनि गर्नुपर्ने हुन्छ र बढी प्राथमिकता चाहिँ सुरक्षाले पाउँछ र दैव प्रकोप विपद व्यवस्थापनको काम पनि ज्यादै जटिल र महत्त्वपूर्ण र प्राथमिकता पाउनुपर्ने विषय पनि हो र यो सुरुदेखि नै गृह मन्त्रालय किन भन्दाखेरि तत्काल अपरझट रेस्क्यु गर्नुपर्नेदेखि लिएर विभिन्न कामहरू गर्नुपर्ने कामहरू चाहिँ गृह मन्त्रालय अन्तर्गतबाट भइरहिरहेको हो र यो कन्सेप्ट सुरुमा चाहिँ आउँदाखेरि त्यति बेला पनि हाम्रो छलफलमा के आयो भन्दाखेरि यसलाई चाहिँ अब अलग्गै एउटा प्राधिकरण एउटा चाहिँ बनाएर अधिकार सम्पन्न र अटोनोमी समेत दिएर त्यसले नै सम्पूर्ण यो प्लानिङ प्रोसेसदेखि लिएर किन भन्दाखेरि विपद व्यवस्थापन भन्ने कुरो खालि त्यो रेस्क्यु र रिहेबिलिटेसनमा मात्रै सीमित रहँदैन। त्यसको लागि चाहिँ सुरुदेखि नै जुन गर्नुपर्ने प्लानिङका प्रोसेसहरू त्यसको तयारी अवस्थाको महत्त्वपूर्ण जुन कुराहरू हुन्छन् ती महत्त्वपूर्ण कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू त्यो प्राधिकरण मार्फत नै सञ्चालन हुन सकोस्, त्यो अटोनोमी होस्, रिसोर्सफुल होस्, त्यसले चाहिँ एउटा छुट्टै रूपमा काम गर्न सकोस् भन्ने एउटा उद्देश्यबाट चाहिँ त्यति बेला चाहिँ प्रारम्भ गरिएको चाहिँ। अब अहिले ऐन चाहिँ कस्तो बन्यो त? त्यसमा ऐन नियमावली पनि अलिअलि त हेर्नु भएको होला। अहिले सरसर्ती हेर्दाखेरि त्यो जोखिम न्यूनीकरणदेखि तपाईँको अब ड्युरिङ द डिजास्टर भनौँ न, अब सर्च रेस्क्यु रिलिफ हुँदै रिह्याबका कुरा, रिकन्स्ट्रक्सनसम्मका कुरा, त्यो सबै साइकललाई आत्मसात गर्ने गरेर ऐन बनेको छ र त्यो संरचनाको परिकल्पना गरेको पाउनु भएको छैन अहिले? यसले चाहिँ भनौँ न केही उद्देश्य अनुरूप धेरै कुराहरू समेटेको चाहिँ छ, भनौँ न प्लानिङ प्रोसेसदेखि लिएर सम्पूर्ण त्यो इभ्यालुएसन एन्ड मोनिटरिङ इभ्यालुएसनको लास्टको प्रोसेससम्म यो बिचमा जति पनि व्यवस्थापन पक्ष चाहिँ आउने जति पनि क्रियाकलापहरू हुन्छ त्यसमा समेटेको चाहिँ छ। तर समेट्दाखेरिको अवस्थामा समेटेर मात्रै चाहिँ भएन, त्यसको प्रपर एक्जिक्युसनको लागि चाहिने जुन किसिमको एउटा चाहिँ त्यसको सङ्गठनात्मक स्वरूप, त्यसको लागि चाहिँ रिसोर्सको चाहिँ एस्युरेन्स, त्यसको लागि चाहिने जुन अथोरिटीको कुराहरू त्यो चाहिँ अझ क्लियरिटी गर्नुपर्ने अवस्था चाहिँ जस्तो देखिन्छ। अब प्राधिकरण बन्दैछ नि, प्राधिकरणको संरचना बन्दै गर्दा र त्यसमा नयाँ नेतृत्व आउँदै गर्दाखेरि तपाईँको चिन्ता र चासो चाहिँ के हो त? कस्तो आउनुपर्छ तब मात्रै जोखिम न्यूनीकरण पनि र व्यवस्थापन पनि गर्न सकिन्छ? नेपालमा के कस्ता किसिमका चाहिँ विपदहरू अहिलेसम्म आइरहेका छन्, आउन सक्ने के हुन सक्छन्, त्यसको पूर्व तयारी गर्न सक्ने र साथसाथमा नेसनल मात्रै नभएर एउटा चाहिँ नेसनल गभर्मेन्ट लेभल र अन्य लेभलहरूसँग पनि सम्पर्क कोअर्डिनेट गर्न सक्ने, इन्टरनेसनल लेभलहरूसँग पनि त्यो अनुसारको कोअर्डिनेट गर्न सक्ने, सम्पर्क गर्न सक्ने र अलिकति चाहिँ के भन्दाखेरि विपदका सम्पूर्ण कुराहरू हाँक्न सक्ने, प्लानिङ प्रोसेसदेखि लिएर सम्पूर्ण अघि जुन भनियो यो सम्पूर्ण कुराहरू हाँक्न सक्ने किसिमको एउटा चाहिँ क्षमतावान त चाहिन्छ नै। त्यो हाम्रो परिकल्पना नै त्यति बेलादेखि नै हो। डाक्टर साहब, भुइँचालो गए लगत्तै 72 सालमा तपाईँ योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो। यहाँहरूले पिडिया नै त्यति बेला गरियो, झन्डै 6.5 खर्बको मध्ये 4.5 खर्बको चाहिँ त्यति बेला के भन्छ प्रतिबद्धताहरू पनि आयो। त्यो अनुभव पनि तपाईँ योजना आयोगमा भएकै बेला त्यति बेला यहाँहरूले गर्नुभयो। पुनर्निर्माण प्राधिकरणमा तपाईँले काम गर्नुभयो, कयौँ चुनौतीको सामना पनि गर्नुभयो होला, कतिपय काम पनि गर्नुभयो, अघि सेयर तपाईँले गर्नुभयो। अब यो पुनर्निर्माण प्राधिकरण भन्दा पनि ठुलो हो नि होइन? विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एउटा डिजास्टर भूकम्पको मात्रै एड्रेस गर्नुपर्ने थियो, पुनर्निर्माणको लागि मात्रै होइन त? यसले त समग्र हेर्नु पर्यो। भनेपछि तपाईँको आफ्नो अनुभवले के भन्छ कि यो राष्ट्रिय विपद व्यवस्थापन जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा आउने सिइओ चाहिँ कम्तीमा यति ल्यागतको चाहिँ हुनुपर्छ है र यो संरचना चाहिँ यस्तो बन्नुपर्छ है भन्ने के छ भन्नुहोस् त? अब अहिलेको परिवर्तित कन्टेक्स्टमा जुन अहिले हाम्रो मल्लिगो सरले भन्नुभयो के पहिला त कन्टेन्टको नलेज भएको मान्छे हुनु पर्यो। डिजास्टर भनेको के हो, नेपालमा कति प्रकारका जस्तै फ्लडदेखि अर्थक्विकदेखि लिएर हावाहुरी सबै आग लागि विभिन्न किसिमको डिजास्टर आउँछन्, त्यसको एउटा नलेज भएको मान्छे, पढेको मात्र होइन आत्मसातै गरेको मान्छे चाहियो, नलेज भएको एउटा मान्छे आयो, टाइप अफ डिजास्टर। र त्यो डिजास्टरलाई फेरि प्राधिकरणको एउटा म्यान्डेट पनि के छ, प्रिभेन्सन, प्लान चाहिँ के गरेर त्यो कम गर्न सकिन्छ त्यसको क्षति भन्नेतिर पनि एउटा नलेज भएको मान्छे हुनु पर्यो। अब दोस्रो कुरा, अहिले हाम्रो 3 तहको सरकार छ, 3 तहको सरकारको फङ्सन बुझेर त्यसमा कोअर्डिनेसन गर्ने खालको भयो। एउटा गाउँपालिकामा भव्य खालको चाहिँ एकदम नराम्रो खालको चाहिँ पहिरो गयो
भनेपछि त्यो प्राधिकरण त गाउँपालिकाले गर्छ भनेर बसेर भएन कि गाउँपालिकालाई निर्देशन दिने भनेर गर्ने त होइन। त्यस कारणले त्यो अब गाउँपालिकाको फेरि एउटै आफ्नै सरकार हो होइन, त्यसको कार्यक्षेत्र आफ्नै डिफाइन छ, त्यसमा प्राधिकरणले कसरी समन्वय गर्न सक्छ। त्यो किसिमको नलेज भएको अहिलेको परिवर्तित सन्दर्भमा जुन हाम्रो जुन फेडरलिजम आयो, सङ्घीयता आयो, सङ्घीयतामा 3टा सरकारहरूलाई समन्वय गर्ने खालको मान्छे पनि हुनु पर्यो। अब दोस्रो कुरा यो थुप्रै ब्युरोक्रेटिक छ, किनभने त्यहाँ तपाईँले वन मन्त्रालयदेखि गृह मन्त्रालयदेखि लिएर खानेपानी मन्त्रालय, सडक, अब यो हाम्रो भौतिक पूर्वाधार मन्त्रालय, सबै धेरै मन्त्रालय मल्टी मिनिस्ट्रीलाई चाहिँ कोअर्डिनेसन गर्ने खालको मान्छे भएको हुनाले गभर्मेन्टको मेकानिजम बुझेको मान्छे पनि हुनु पर्यो। फन्ड कसरी फ्लो हुन्छ, त्यहाँका फाइलहरू कसरी मुभ हुन्छन्, कसरी फास्ट ट्र्याकमा काम गर्न सकिन्छ, अलिकति बुझेको मान्छे। प्योर युनिभर्सिटीको प्रोफेसर डिजास्टर पढाउनले चाहिँ गर्न सक्दैन। त्यस कारण त्यो बुझेको मान्छे पनि हुनु पर्यो। साथसाथै रिसोर्स मोबिलाइज गर्नु। कहिलेकाहीँ अब प्रधानमन्त्री राहत कोषमा थोरै फन्ड होला, डिजास्टर अथोरिटीलाई थोरै फन्ड दियो होला, अब अर्थ मन्त्रालयबाट अब बजेट ट्रान्सफर गरेर ल्याउन सक्ने ल्याकत पनि राख्नु पर्यो। बाँकी डेभलपमेन्ट पार्टनरहरू अब विभिन्न खालका मान्छेहरू मेटेरियल लिएर आउँछन्, विभिन्न बिजनेस इन्ट्रेस्टले पनि आउँछन् त्यो डिजास्टरको बेला, तिनीहरूलाई समन्वय गरेर देशको अथवा जनताको हितमा काम गर्न सक्ने कम्युनिकेटिभ खालको मान्छे हुनु पर्यो। अहिले यो छनौट समिति छ नि गृह सचिवको चाहिँ संयोजकत्वमा, अघि तपाईँले भनेका कुराहरूलाई कसीमा राखेर हेर्नु पर्यो होइन त, उहाँहरूले हेर्नु पर्यो। अब आवेदन त परिसकेको छ, अब छान्ने काम होला अथवा थाहा छैन फेरि हेड हन्टिङ गर्नुपर्छ कि अघि। तपाईँलाई लाग्छ नेपालमा अन्डर एस्टिमेट त नगरौँ, तपाईँको मनले चाहिँ के भन्छ कि यो लेभलको मान्छे म देख्छु भन्ने लाग्छ? नाम नभन्नुहोस्, नाम भन्नु, त्यो लेभलको मान्छे छ। मैले अघि नै भने त्यो लेभलको मान्छे सर्टेन गभर्मेन्टसित एट्याच भएर काम गरेको मान्छे चाहिँ हुनुपर्छ, किनभने उसले ब्युरोक्रेसी नै बुझिया छैन नेपालको भनेपछि फेरि 6 महिना त त्यहीँ हराउन सक्छ। त्यस कारणले मैले फेरि सरकारको सजिलोको लागि विज्ञापन गर्दाखेरि मान्छे आएनन् भने दे हेभ राइट टु अल्सो हेड हन्टिङ होइन। त्यसमा पोलिटिकल कुरा होला, किनभने अहिले बजारमा 2-4जना मैले मान्छे देखेको छु, उनीहरूले अहिले एप्लाई गरेको छैन, किनभने उहाँहरूको सोचाइ के छ भने अब यो नेकपाको सरकार छ, आफ्ना कार्यकर्ता ल्याएर हाल्ने हो, म अर्कै विचारको पार्टीलाई भोट दिने मान्छे, त्यस कारणले मेरो त्यहाँ हुन सक्दैन भनेर एप्लाई नगर्ने मान्छे पनि छन्। किनभने त्यो एक प्रकारको जुन हाम्रो संस्कार छ पहिलेदेखि, यो कसैलाई गाली गरेको होइन, यो संस्कार विगतका सरकार सबै सरकारका पालामा चाहिँ एक प्रकारको संस्कार छ जुन आफ्नो मान्छे ल्याउने भन्ने संस्कार छ। त्यसले गर्दाखेरि पनि सरकारको राजनीतिक विचारसित भिन्न मत राख्ने बाहिर बसेका मान्छेले पनि एप्लाई गरेका छन्, योग्य मान्छेहरू छन्, योग्य मान्छेहरू छन् होइन। यता पनि योग्य मान्छे होला नि, अब दुवैतर्फ छन्, कसले एप्लाई गर्यो त्यो त मलाई थाहा छैन, तर बाहिर पनि एप्लाई गर्ने योग्य मान्छेहरूले एप्लाई नगरिकन बसेका पनि छन्। र अर्को एउटा चुनौती जुन एउटा पुनर्निर्माण कोष हामीले सुरुमै गठन गरेको भए हुन्थ्यो, पछि गर्न सकेन, र त्यही किसिमको एउटा यो विपद व्यवस्थापन कोषको चाहिँ अपरेसनलाइज कसरी गर्छ। जस्तै गभर्मेन्टको त LMBS सिस्टम छ, बजेटरी सिस्टम छ, कति चालु खर्च पुँजी खर्च पहिल्यै हामीले जेठमा छुट्याउँछौँ। अब यहाँ त त्यस्तो नहुन सक्छ, अनएलोकेटेड फन्ड हुन्छ। अब त्यसको लागि हाम्रो परम्परागत रूपमा डिजाइन भएको आफ्नो अथोरिटी फुलफिल गर्न सक्ने ब्युरोक्रेसीलाई कसरी कन्भिन्स भएर इनोभेटिभ आइडियाहरू त्यहाँ ल्याउन सक्छ, त्यस्तो खालको मान्छेहरू पनि चाहिन्छ। मलेगो सर के भन्नुहुन्छ तपाईँ? सम्पूर्ण विपदसँग सम्बन्धित कामहरू त्यो प्राधिकरणबाट सम्पन्न गर्नुपर्ने जुन जिम्मेवारी छ, जिम्मेवारीको हिसाबले हेर्नु पर्दाखेरि सक्षम मान्छे त्यो किसिमको आउनुपर्छ त भनिहाल्यो हामीले। र सक्षममा हामीले हेर्नु पर्दाखेरि जोसुकै भए पनि कुनै राजनीतिक आँखाले नहेरेर सक्षम व्यक्ति हो भने त्यसलाई काम गर्ने मौका र दिनु चाहिँ पर्छ। एउटा सिधा सोधौँ है, अब कोही त आउला प्रमुख कार्यकारी अधिकृतको रूपमा, CEO को रूपमा, संरचना पनि बन्ला, त्यो चाहिँ गृह मन्त्रालयको सहसचिवले अथवा उपसचिवले घुमाउने खालको CEO त आउँदैन। त्यो मेकानिजम त गृह मन्त्रालयभित्र छैन। जो CEO आए पनि चलाउने त हामीले हो भन्ने गृह मन्त्रालयभित्र त्यो मनस्थिति, त्यो मनोविज्ञान कतिको हावी भएको छ, तपाईँले खुलेर भन्न मिल्छ? यसो हुन्छ वास्तवमा के भन्दाखेरि प्राधिकरणको उद्देश्य नै अब पहिला पनि त अब मन्त्रालयबाट त काम भइरहेकै हो नि, यत्रो वर्षसम्म त मन्त्रालयको महाशाखा हेरियो, मन्त्रालयबाट चाहिँ त्यस्तै गरेर जिल्लामा सिडिओदेखि लिएर सम्पूर्ण त्यही मन्त्रालय मातहतबाट चलेकै हो। र त्योभन्दा पृथक रहेर ब्युरोक्रेटिक नर्म्सभन्दा अलिकति फरक रहेर र त्यसलाई अलिकति शुद्धता एउटा के भन्दाखेरि फोकस्ड काम त्यही दैवी अथवा विपद व्यवस्थापन सम्बन्धी काममा मात्रै सीमित रहोस्, उसलाई फुल्ली अटोनोमी र रिसोर्सफुल बनाएर जान सकियोस् भन्ने हिसाबबाट चाहिँ
गरिएको कन्सेप्ट हो। अब यो अपरेसन लेभलमा चाहिँ आएर गर्दाखेरि अब सम्पर्क मन्त्रालय सम्पर्क उसले चाहिँ गर्नुपर्ने त्यो गृह मन्त्रालय त्यो पक्कै पनि रहन्छ। भोलि टसल कतिको होला के त्यो दुईटा प्राधिकरण र गृह मन्त्रालय बिचमा अलिकति म त प्राधिकरण हुँ, म चाहिँ प्रधानमन्त्री अन्तर्गत छु, राष्ट्रिय परिषद छ, परिषदप्रति म जवाफदेही हुनुपर्छ, कार्य समितिप्रति म जवाफदेही हुनुपर्छ। त्यहाँ गृहमन्त्री भए तापनि गृह मन्त्रालय मेरो सम्पर्क मन्त्रालय हो, समन्वयकारी मन्त्रालय त हो, तर सम्पूर्ण रूपमा त म गृह अन्तर्गत त होइन भनेर त्यो सिइओले भन्न थाल्यो भने टसल हुन्छ कि हुँदैन? टसलले त त्यसरी चाहिँ हुने सक्ने सम्भावना त म देख्दिनँ। त्यो व्यक्तिको चाहिँ क्षमतामा भर पर्छ यो कुराहरू। व्यक्ति कस्तो चाहिँ छान्नुहुन्छ, व्यक्ति कोअर्डिनेटिङ नेचरको तपाईँले त्यही अनुसारको समन्वयकारी भूमिका राखेर साँच्चैकै इनिसिएसन लिने, साँच्चैकै पर्सुएसनमा चाहिँ लाग्ने खालको व्यक्ति भयो भने त्यो किसिमको इगो, त्यो किसिमको टसल आउने अवस्था चाहिँ त रहँदैन। तर अहिलेको जुन स्ट्रक्चर जुन छ, स्ट्रक्चर र दिएको अथोरिटी हेरिँदाखेरि त्यसलाई अझ जिम्मेवारी अनुरूपको पर्याप्त चाहिँ होइन कि भन्ने जस्तो चाहिँ देखिन्छ। जुन अहिलेको जिम्मेवारी जसरी चाहिँ दिएको छ त्यो जिम्मेवारी अनुरूपको अटोनोमी, जिम्मेवारी अनुरूपको गर्नुपर्ने उसलाई रिसोर्सको इनिसियोरको कुराहरू, त्यो जिम्मेवारी अनुरूपको अथोरिटी लिगल उसलाई चाहिँ इक्विप्ड गर्ने जसरी चाहिँ हुनुपर्ने थियो कानुनी आधारमा, त्यो पर्याप्त चाहिँ भएन कि जस्तो चाहिँ कता चाहिँ ऐन नियम पढ्दाखेरि त्यो देखिन्छ। तपाईँलाई के लाग्छ डाक्टर साहब, जस्तो भोलि यो टसल हुने अवस्था आउला कि नआउला? एकदम कानुनी रूपमा क्लारिटी भएन भने काम गर्नु त अप्ठ्यारो हुन्छ। र अब प्रायः जस्तो चाहे अमेरिकामा होस्, चाहे जर्मनीमा होस्, चाहे नेपालमा होस्, यो रेस्क्यु एन्ड रिलिफमा तुरुन्तै सुरक्षा निकाय नै बढी जान्छन्। नेपाली सेना, नेपालका अब सशस्त्र प्रहरी पनि जान्छन्। अब त्यसलाई पनि परिचालन गर्नको लागि गृह मन्त्री अथवा गृह सचिव अथवा गृहको सहसचिव, इभन उपसचिव, प्रवक्तालाई सोध्नुपर्ने अवस्था हो भनेदेखि प्राधिकरणको चाहिँ काम छैन। उसले नीति नियम बनाइदिएर यसरी काम गर भनेर मन्त्रालयलाई दिए हुन्छ। तर उसले पनि ठिक छ, गृहमन्त्रीसित सोध्ने, कोअर्डिनेसन गर्ने, समन्वय गर्नु चाहिँ पर्ने हुन्छ। र त्यसमा टसल चाहिँ हुनसक्छ, उसले मोबिलाइज गर्ने कि मैले मोबिलाइज गर्ने। यतिखेर प्रेम कुमार राई हुनुहुन्छ छनौट समितिमा, अहिलेको गृह सचिव। तपाईँ डाक्टर साहब हाम्रो अहिलेको गृह सचिवज्यू संयोजकलाई अनि अरू छनौट समितिका सदस्यहरू जो हुनुहुन्छ अरू दुईजना के सल्लाह दिनुहुन्छ कि अब छानिराख्दाखेरि सधैँ गृह सचिव त भइदो रहेनछ, एउटा पूर्व गृह सचिव यही हुनुहुन्छ हाम्रो अगाडि, अब यो कुरा चाहिँ प्राथमिकतामा राख्नुहोस् है भनेर भन्नु पर्यो भने? उहाँले के सोच्नु पर्यो, भोलि उहाँ माउन्टेनियरिङमा जानुभयो अरे, त्यहाँ एभालान्स आयो, उहाँलाई रेस्क्यु गर्नु पर्यो। उहाँले के चाहनुहुन्छ त्यो त एउटा आम नागरिकको हिसाबले? त्यस्तो खालको मान्छे होस् जसले मलाई चाहिँ ल अब प्रेम राई चाहिँ अहिले ट्रेकिङमा गएको, एम्बुलेन्सले रोकेर चाहिँ बिच बाटोमा छ, मलाई रेस्क्यु गर्नु पर्दाखेरि त्यो सोच्नु पर्यो। मलाई आवश्यक पर्दाखेरि यो इन्स्टिट्युसनले कसरी काम गर्छ भन्ने कुरा सोच्नु पर्यो। र यसमा मैले देखेँ यो एप्लिकेसन यो त प्रक्रिया होला, तर मेरो गृह सचिवलाई के अनुरोध छ भने यो एप्लिकेसनमा यदि तपाईँले सोचेको जुन हामीले अघि नै भन्यौँ, मल्टी मिनिस्ट्री कोअर्डिनेसन गर्ने, डेभलपमेन्ट पार्टनरलाई कोअर्डिनेसन गर्ने, 3 तहको सरकारलाई कोअर्डिनेसन गर्ने, डिजास्टर प्रिभेन्सनको लागि समन्वय गर्ने, गाउँपालिका, नगरपालिका, प्रदेश र मन्त्रालयहरूसँग विभिन्न किसिमको एडभान्समा, जस्तै अब बर्खा लाग्दैछ, फ्लड आउँदैछ भने 3 महिनादेखि समन्वय गर्नु पर्यो। ल है, प्रिभेन्सनका आधारहरू के हुनुपर्छ, त्यसमा अझ हुनसक्छ भने लङ टर्म सोल्युसन लागि प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गर्ने। त्यस्तो खालको मान्छे यदि एप्लिकेसनमा परेको छैन र प्लस फन्ड फ्लो कसरी हुन्छ तपाईँको, प्रधानमन्त्री राहत कोषबाट मात्रै पैसा झिक्ने हो कि? अघि तपाईँले भनिसक्नुभयो त्यो खालको पनि संयन्त्र बुझेको तपाईलाई बरु 1 महिना वेट गरौँ, 2 महिना वेट गरौँ, राम्रो मान्छेले हेड हन्टिङ नै गरौँ, त्यसमा कुनै आपत छैन। ठिक छ, सरकार समर्थकै मान्छे ल्याउँ, तर क्यापेबल मान्छे ल्याउन चाहिँ हामीले किन अनुरोध गर्छौँ भने त्यो भनेको भर्खरै नयाँ क्रिएट भएको इन्स्टिट्युसनले त्यो अब भोलि थुप्रै कार्यविधिहरू बनाउनु पर्ने होला। अब त्यो कुरै बुझ्दैन उसले, होइन? अब त्यहाँ कार्यविधि बनाउनलाई टिप्पणी उठाउनु पर्ने होला, त्यसलाई अब के समिति बनाएको छ त्यहाँ लगेर एप्रुभ गर्नु पर्ला। त्यो प्रक्रिया नबुझेको मान्छे अलमलमा खालि डिजास्टरमा पिएचडी गरेको, जापानबाट गरेको कि जर्मनीबाट गरेको र चाहिँ अब युनिभर्सिटीमा चाहिँ थुप्रै पिएचडी थेसिस प्रोजेक्ट बनाएको, रिपोर्ट लिएर सब्मिट गरेको, त्यस्तो भन्दा पनि कम्प्लेक्स हाम्रो जुन ब्युरोक्रेसी छ र संहितामा गएर अझ कम्प्लेक्स भएको छ, त्यस्तोमा समन्वय गर्न सक्ने, कन्टेन्ट बुझ्ने, नेतृत्व दिन सक्ने मान्छे चाहियो। वास्तवमा म सरसँग सहमत छु, त्यस्तो किसिमको नेतृत्व चाहिँ दिने मान्छे चाहिन्छ भनेर भनिरहेका छौँ।
तर त्यो चाहिने को लागि त्यो मान्छे आउने वातावरण पनि हुनुपर्छ त्यस्तो अवस्थामा। सेवा सुविधा भन्दा पनि स्टाटस दिनु पर्यो। स्टाटस पनि हुनु त्यहाँ आउने मान्छे पैसाको कमीले आउने खालको मान्छे अवश्य होइन, भोलि मन्त्री स्तरको सुविधा दिनुपर्ने पनि हुनसक्छ, भोलि राज्य मन्त्री स्तरको हुनसक्छ, सचिव स्तरको पनि हुनसक्छ, त्यसमा कन्जुसाइ गर्नु हुँदैन। यसको लागि कम्पिटेन्ट मान्छे स्ट्याटस खोज्छ। हामीले अब कार्यान्वयन यसरी गरियो भने चाहिँ विपद जोखिम न्यूनीकरण पनि र व्यवस्थापन पनि यसरी गर्न सक्छौँ र यसो गरौँ है भन्ने के छ अन्तिम प्रश्न? विभिन्न कुराहरू फ्याक्टरहरूले वर्क इन्भाइरोमेन्टलाई असर गरेको हामी देख्छौँ, तर त्योबाट पनि माथि उठेर काम गर्न सक्नेलाई चाहिँ साँच्चैकै प्रोटेक्सन चाहिँ गर्नुपर्छ। जुन एउटा चाहिँ प्रेसर, अनड्यू प्रेसरबाट पनि माथि उठेर उसले चाहिँ म राष्ट्रको लागि गर्छु र मैले चाहिँ कन्ट्रिब्युसन यो अर्थमा यो हिसाबले गरिरहेको छु भन्नेको हिसाबले साँच्चै राम्रो गर्नलाई त प्रोटेक्सन सबै हिसाबबाट चाहिँ गर्नु चाहिँ पर्छ। यो प्रोटेक्सन नभएको कारणबाट यो कतिपय चाहिँ राम्रो गर्न खोज्नेलाई पनि त्यो किसिमको एउटा चाहिँ प्रोटेक्सन नहुँदाखेरि कहीँ लुपोल्स, कहीँ कानुनी लुपोल्स, कहीँ उजुरीका लुपोल्स, कहीँ यो विभिन्न किसिमका चाहिँ ह्यासल्सहरू चाहिँ उसले जुन बिहोर्नु परिरहेको छ, त्यो बिहोर्नको अवस्थामा उसले एउटा भनौँ न अलिकति डिमोटिभेटेड पनि भइरहेको हामीले चाहिँ पाइरहेका छौँ। अर्को एउटा कुरा मैले छबै त्यसमा तपाईँले अघि जुन यो हेड हन्टिङमा हामी रियलिस्टिक हुनुपर्छ, व्यवहारिक हुनुपर्छ। जस्तै अहिलेका मिनिस्ट्रीहरूसित कोअर्डिनेसन गर्नुपर्ने हुन्छ होइन। जस्तै अहिले सुशीलजी हुनुहुन्छ, उहाँ चाहिँ अब अनिरा सबैको राजनीति गरेर आउनुभएको, सबै मन्त्रीहरूलाई पार्टीगत रूपमा चिन्नुहुन्छ पनि हुन्छ, त्यो पनि चाहिन्छ। फेरि तपाईँले टोटली पर्सनली धेरै मान्छेहरूलाई नचिनेको मान्छे एक्सपर्ट मात्रै ल्याएर पनि काम गर्न व्यवहारमा भनेको है मैले, त्यसो हुनु छैन। हाम्रा राजनीतिक कर्मी पनि राम्रैसँग चिनेको हुनु पर्यो, मन्त्री पनि चिनेको हुनु पर्यो, ब्युरोक्रेसी पनि चिनेको हुनु पर्यो, जनता पनि चिनेको होइन। मैले भने अरू त जनता त मैले भन्ने तपाईँलाई त्यही नलेज हुनु पर्यो, ब्युरोक्रेसीमा एट्याच भएर, अब ब्युरोक्रेसीमै काम गरेन कमसेकम एट्याच भएर, चाहे कन्सल्टेन्ट सङ्गत भएर काम गरेको मान्छेले बुझेको हुनु पर्यो, त्यसको मेकानिजम बुझ्नु पर्यो। र मैले भने पोलिटिकल लिडरहरूलाई चाहिँ जस्तै होइन, तपाईँले चाहिँ अब अहिले प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीका सल्लाहकारहरू छन्, अर्थमन्त्री हुनुहुन्छ, यीसित चाहिँ केही नजिकको चिनाजानी खालको कुनै न कुनैको एट्याचमेन्ट, प्रत्यक्ष अप्रत्यक्ष एट्याचमेन्ट भएको मान्छे भने त्यसलाई काम गर्न सजिलो हुन्छ। मैले चाहेँ किनभने वी वान्ट रिजल्ट कि। डाक्टर साहब तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, मलेकुर सर यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। महत्त्वपूर्ण इन्टरेक्सन भयो, कम्तीमा यहाँबाट आएको निष्कर्षलाई, यहाँहरूको कुराकानीलाई सम्बन्धित निकायले, सरकारले अलिकति आत्मसात गरिदिएर राम्रो नेतृत्व आओस् र दिगो रूपमा हामीले चाहिँ नि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न सकौँ। यतातिर यहाँहरूको योगदान पनि महत्त्वपूर्ण हुन सक्छ। एउटा कुरा मात्रै, नियम कानुन हेर्नुभन्दा व्यवहार र देशलाई हेरेर निर्णय गर्नुहोस् भन्ने मेरो चाहिँ अनुरोध। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, धेरै धेरै थ्याङ्क यू। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।